पहिलो खण्ड अन्तर्गत सरकारको बुझाइमा सुशासन र विधिको शासन भनेको के हो आम जनतालाई सरल भाषामा बुझाइदिनु न आग्रह गर्दछु राष्ट्रको साखलाई ध्वस्त पार्ने गरी आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न सरकारका जिम्मेवार समेत जोडिएको मुद्दाको अवस्था के छ बदनाम साठी केजी सुनकाण्ड पक्कै पहिलो थिएन तर अन्तिम पनि हुन सकेन त्यस यता सुन तस्करी रोक्न सुरक्षा प्रणालीमा के परिवर्तन गर्नुभयो यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छन् प्रधानमन्त्रीज्यू ललिता निवास प्रकरणमा एक सय त्रिचालिस रोपनीभन्दा बढी जमिन हडप्ने तस्करहरूको विरुद्धमा कारवाही प्रक्रियामा अदालतले निर्णय अदालतबाट निर्णय भइसकेको छ तर नीतिगत निर्णयको अपव्याख्या गर्दै त्यसको आवरण दिएर त्यसको आवरणमा राजनेता पूर्व प्रधानमन्त्री मन्त्री जस्तालाई न्यूनतम छानबिनको प्रक्रियामा पनि नल्याउनुलाई कस्तो विधिको शासन भन्ने प्रधानमन्त्रीज्यू सबै प्रकरणमा आफ्ना र स्थापित भनिएका नेताको नाम जोडिन थालेपछि मुद्दा फितलो भएको बुझिन्छ कुर्सी हल्लिन्छ भन्ने डरले हो या आफू पनि रहिन्न भन्ने डरले गाँजेको हो छातीमा हात राखेर जवाफ दिनुहुन प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीजी छातीमा हात राखेर जवाफ दिनुहुन म आग्रह गर्दछु प्रधानमन्त्रीज्यूलाई हजुरले व्याख्या गरेको विधिको शासन के यही हो त माननीय प्रधानमन्त्रीज्यू मेरो दोस्रो खण्डमा मेरा प्रश्न यस प्रकार रहेका छन् केही समय अग केही समय अघि अपराध र विकृति फैलाएको भन्दै टिकटक बन्दको नाटक मञ्चन भएकोमा हाल सत्ता पछिकै नेता कार्यकर्ताको अकाउन्ट अपडेट भएको पाइन्छ त्यो नैतिक प्रश्नको जवाबको अपेक्षा म यहाँ गर्दिनँ तर सरकारले टिकटक बन्द हुनु अघि र बन्दपछि अपराध र विकृति न्यूनीकरणमा भएको प्रतिवेदन कहिले सार्वजनिक सा। गर्छ टिकटक बन्दपछि कति व्यवसाय पलायन भए र कति बेरोजगार भए भन्ने प्रतिवेदन पनि सँगसँगै सार्वजनिक हुन्छ कि हुँदैन वर्षेनी अरबौँको काठ आयात गर्ने सरकारले सरकारलाई हेक्का छ कि छैन नेपालको करिब चौवालिस प्रतिशत भूभागमा फैलिएको वन क्षेत्रमा वर्षेनी खरबौँको काठ कुहिएर खेर जान्छ आफ्नै नीतिको नीति तथा कार्यक्रममा प्रस्तुत गरेको प्रतिबद्धता अनुसार कुहिएर खेर जाने काठको सही उपयोग गर्न सरकारलाई केले रोकेको छ डिजिटल नेपालको सपना बाँड्ने सरकारले नेपालीले बनाएका सफ्टवेयरहरू उपयोग गर्ने नीति किन बनाउन सक्दैन गुणस्तर र विश्वसनीयताको प्रश्न हो भने तिनै नेपालीले विदेशमा दर्ता गरेको कम्पनीबाट उपलब्ध गराउने सफ्टवेयरहरू खरिद गर्न किन केहीले पनि रोक्दैन सरकारको आफ्नो निकायले आइटीको रिसर्च र राज्यलाई चाहिने सफ्टवेयरहरू डेभलप गर्न गरेको प्रयासको अवस्था के छ रा नेपाली आइटी उद्योगलाई प्रबोधन गरी आइटी क्षेत्रका दक्ष जनशक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारले सरकारको ध्यान किन जाँदैन मान्ने गणेश पराजुलीले नक्काली भुटानी शरणार्थी काण्ड सुन तस्करी ललिता निवास प्रकरण टिकटक बन्द ढल ढलापाडा काठको व्यवस्थापन नेपाली सफ्टवेयरको प्रयोग र नेपाली आइटी उद्योगको प्रवर्धनबारे गम्भीर ढङ्गले प्रश्न राख्नु भएको छ म उहाँलाई धन्यवाद भन्न चाहन्छु नक्कली भुटानी शरणार्थी खण्ड यही सरकारले छानबिन गरेको र अदालतमा मुद्दा दायर गरेको सम्मानित संसदको जानकारीमा छँदैछ यति धेरै उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वहरू छानबिनको दायरामा आएको सायद नेपालको इतिहासमै यो सबभन्दा ठुलो प्रकरण हो यसमा नेपाल सरकारलाई भ्रष्टाचार विरोधी सम्पूर्ण राजनीतिक दल र नेतृत्वबाट बधाई आउनुपर्नेमा यसलाई पनि कुनै न कुनै तर्कले राजनीतिकरण गर्नु उचित छैन भन्ने मेरो ठहर छ यति धेरै मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो मैले पन्ध्र दिन हो कि बिस दिन हो भन्ने सोचेका थिएँ विश्वभरिको अध्ययन पनि गरेका थिएँ कतिवटा प्रधानमन्त्री पन्ध्र बिस दिनमा हट्याएर छन् भनेर मैले नजिकै हाम्रो छिमेकी भारतमा तेह्र दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले त्यहाँदेखि यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन म मान्ने सदस्यहरूलाई यो सम्मानित सदनलाई यो जानकारी गराउनु मैले आफ्नो नैतिक जिम्मेवारी ठानेको छु मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर हुन्थ्यो भने छानबिन नै सुरु हुने थिएन विगतमा पनि थिए नि घटनाहरू त कति छानबिन भए मान्यज्यूहरूलाई थाहा छँदैछ सम्मानित सदनमा म दोहोऱ्याउन चाहन्छु सुशासन मेरो नारा होइन ना। मेरो सङ्कल्प हो नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल अदालतमा विचाराधीन रहेको र रह। अदालतले यसका केही प्रतिवादीलाई थुनामा पठाएको छ भने केहीलाई धरौटीमा रिहा गरेको सबैलाई अवगत नै छ धरौटी दाखिला गरी तारेकमा छुटेका अभियुक्तहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत अनुसन्धान अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु पछिल्लो पटक साठी केजी सुन तस्करी प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु मैले जब तस्करीको रिपोर्ट केही इन्फर्मेसन थाहा पाएपछि राजस्व अनुसन्धानलाई गम्भीर ढङ्गले छानबिन हेर त्यहाँ भनेपछि नै त्यो पत्ता लगाएको हो भन्ने कुरा जानकारी गराउन चाहन्छु त्यही निकायबाट प्रारम्भिक अनुसन्धान गर्दा अपराधको स्वरूप सङ्गठित प्रकृतिको देखिएपछि नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाई अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरिएको छ र अभियुक्तहरूलाई सम्मानित अदालत समक्ष पेस पनि गरिएको छ विमानस्थलबाट हुने सुन तस्करीको कारण र नियन्त्रणका उपायहरू पत्ता लगाउन र अपराधको जालो जरैबाट उखेल्न जाँचबुझ गरी प्रतिवेदन दिन उच्च अदालतका पूर्व न्यायाधीश डिल्ली राज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग दुई हजार असी गठन भई जाँचबुझको कार्य सुरु गरिएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु सो आयोगको प्रतिवेदन प्राप्त भएपछि कार्यान्वयनमा ल्याइनेछ यो दृढतापूर्वक म यो सम्बन्धित सदनमा राख्न चाहन्छु ललिता निवास जग्गा प्रकरणमा सम्मानित विशेष अदालतले फैसला नै गरिसकेको यहाँहरूलाई अवगत नै छ एक सय छ्यालिस रोपनी सरकारी जग्गा सरकारको नाममा फिर्ता आउनु यो धेरै ठुलो कुरा हो हामीले त्यो अनुसन्धानलाई गम्भीर रूपले अगाडि नबढाएको भए सायद यो परिस्थिति हुने थिएन जे भए पनि अदालतले जो फैसला गरेको छ म अदालतलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु सरकारको सुशासनको भ्रष्टाचार विरोधी अभियानको एउटा राम्रो परिणामको रूपमा यो स्थापित भइ नै सकेको छ सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटक सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर पार्ने माध्यम भएको र यसलाई नियमन नगरिएको भन्ने जनगुनासो जन जनगुनासोलाई मध्यनजर गरी असी कार्तिक सत्ताइस गतिको मन्त्री परिषदको निर्णयबाट तत्कालका लागि तत्कालका लागि भनेर रोक लगाइएको छ यो सम्बन्धी ऐ विधेयक बनिसकेपछि यसमा कसरी नियमन गर्न सकिन्छ या पुरै रोक्न सकिन्छ त्यसबारे कुरा गरिनेछ यसबिचमा उक्त मन्त्री तत्काल रोक लगाइएको यसबिचमा उक्त कम्पनीले सरकारलाई सामग्री नियमन पोइन्ट अफ कन्ट्याक्ट स्थापना डेडिकेटेड रिपोर्टिङ सिस्टममा पहुँच र कर प्रणालीमा आबद्ध हुन तयार रहेको भन्दै पत्राचार गरिरहेको छ र पुनर्सञ्चालनमा ल्याउन कम्पनीका प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेका छन् टिकटकले व्यक्त गरेका प्रतिबद्धताहरूको व्यवहारिक कार्यान्वयनको सुनिश्चितता भएको खण्डमा यसलाई नियमन गर्न नसकिने चाहिँ होइन सामाजिक सञ्जालको प्रयोग नियमन सम्बन्धी विधेयकको मस्यौदा तयार भई संसदमा पेस गर्न लागिएको छ यो जानकारी पनि म गराउन चाहन्छु र म यो पनि यो सम्मानित सदनमा मैले भन्नै पर्ने हुन्छ टिकटक बारे सरकारले अचानक र एकाएक निर्णय गरेको होइन गठबन्धन दलका सरकारमा भएका गठबन्धन दलका बैठकहरूमा पटक पटक गरिएका छलफल प्रमुख प्रतिपक्ष र गठबन्धन दलका बिचमा पनि गरिएको छलफल समेतको आधारमा एउटा समझदारी बनाएर गरिएको हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु पछिल्ला दिनहरूमा नेपालमा सूचना प्रविधिका क्षेत्रमा उल्लेख्य मात्रामा जनशक्ति वृद्धि भएको छ यस क्षेत्रमा आफ्नै तत्परतामा हजारौँ युवाहरूले यस वर्ष करिब एक खरब रुपियाँ स्वदेशमा ल्याउँदैछन् सरकारले सूचना तथा प्रविधिको क्षेत्रमा अवरोधका सबै गाँठा फुकाउने छ र अर्थतन्त्रमा सूचना प्रविधि क्षेत्रको योगदान गुणात्मक रूपले बढाउन पहल गर्नेछ सरकारले सूचना प्रविधि क्षेत्रका जनशक्तिलाई नेपालमा नै रोजगारी सुनिश्चित गर्ने तथा नेपाली विज्ञहरूबाट नै सरकारी डिजिटल प्रणालीहरूको विकास गर्ने नीति लिएको छ सूचना प्रविधि प्रणालीको सुरक्षित प्रयोगको लागि उत्पादक र आपूर्तिकर्ता समेतको सफ्टवेयर हार्डवेयर र हार्डवेयर बिडिङ र सबै सरकारी डिजिटल प्रणालीहरूको प्राविधिक परीक्षणको काम सुरु गरिसकेको छ नेपालमा उत्पादित र आफ्नै अनुसन्धानमा आधारित सूचना प्रविधि प्रणाली विकास र प्रयोगमा जोड दिने नीति अनुरूप छिट्टै सङ्घीय संसदमा पेस हुने तयारीमा रहेको सूचना प्रविधि र साइबर सुरक्षा सम्बन्धी विधेयकको मस्यौदामा मूलत नेपालमै सूचना प्रविधि उद्योग र व्यवसायलाई प्रवर्धन र सहजीकरण गर्ने तथा सूचना प्रविधि सम्बन्धी बिजनेस प्रोसेस आउटसोर्सिङ उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्ने विषयलाई प्राथमिक प्राथमिकता दिइएको छ सरकार कुन कुरामा बडो प्रष्ट छ भने आइटी सेक्टर नै त्यस्तो सेक्टर हो जसबाट नेपालले अर्थतन्त्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ त्यो आधारको रूपमा यसलाई लिनुपर्छ भन्ने कुरामा सरकार प्रष्ट रहेको जानकारी पनि म गराउन चाहन्छु विदेशी मुद्रा सञ्चितको क्षेत्र सबल देखिन्छ किनभने विप्रेषणको रकम बढेको छ आयात घटेको छ तर के सरकारले गर्दा विप्रेषणको रकम घटेको हो यो बिचमा सरकारले त्यस्तो के गर्यो जसको कारणले गर्दा विप्रेसन बढ्यो भनेर उसले भन्न सक्छ आन्तरिक उत्पादन बढेर त्यसले प्रतिस्थापन गरेर हाम्रो आयात घटेको कौ। होइन बजार शिथिल भएर घटेको त्यसैले विदेशी मुद्रा सञ्चित बढ्यो भनेर धेरै दङ्ग पर्नुपर्ने कुराको पनि धेरै आधार रहेन यो आर्थिक वर्षको साठी प्रतिशत समय सकिँदै गर्दा चालिस प्रतिशतको हारिमा मात्र राजस्व उठेको छ र बल्ल बल्ल बिस प्रतिशतको छेउछाउमा नागेर बल्ल बल्ल एक्काइस प्रतिशतको हारिमा पुँजीगत खर्च भएको छ यो सन्दर्भमा सम्मानिय सभामुख महोदय मेरो सम्मानिय प्रधानमन्त्रीलाई प्रश्न छ यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा यो बाँकी यो गएको पाँच सात महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ अहिले नभएको खर्च हुन्छ एक दुई तिन गरेर कि म प्रधानमन्त्रीलाई बताइदिनुहोस् भनेर आग्रह गर्छु के नयाँ नियम बनाउँदै हुनुहुन्छ के नयाँ कानुन बनाउँदै हुनुहुन्छ के नयाँ नीति ल्याउँदै हुनुहुन्छ वा नियतमा बदलाव कसरी ल्याउँदै हुनुहुन्छ केही नयाँ गर्दै हुनुहुन्छ भनेर अहिले भन्नुभयो भने मैले केही अगाडि पनि सुने मेरो प्रश्न यो पनि हो कि यो सात महिनामा त्यो कुरा किन गर्नु भएन यो गर्न प्रधानमन्त्रीलाई कसले रोकेको थियो प्रधानमन्त्री योभन्दा पहिलोपटक योभन्दा अगाडि पनि भइसक्नु भएकोले गर्दा अनुभव पक्कै पनि थियो केले गर् रोकेको थियो जुन कुरा भएन वा जे कुरा गर्दै हुनुहुन्छ यो प्रश्न कता कता सामान्य प्रधानमन्त्री स्रोत जुटाउने खर्च जुटाउने स्रोत परिचालन गर्ने भनिसके पछाडि अर्थमन्त्रीसँग वा मन्त्रालयसँग मात्रै सम्बन्धित छ भन्ने पनि लाग्ने रहेछ र त्यतैतिर केन्द्रित पनि हुने रहेछ तर मेरो सम्मानित प्रधान प्रधानमन्त्रीजीलाई के आग्रसित मेरो प्रश्न के हो भने के सम्मान्य प्रधान प्रधानमन्त्रीजीले यो अर्थ मन्त्रालयको विषय हो भनेर छोडिदिने गर्नुभएको छ वा आजको दिनमा पुँजीगत खर्च नभएको कारणले गर्दा जे जति समस्या आएको छ त्यसको मूल कारण यो भन्ने सोचेर यसका लागि कुनै गम्भीरता राख्नु भएको छ कि छैन किनकि प्रधानमन्त्री भनेको मन्त्री परिषदको क्याप्टेन हो टिमको लिडर हो टिमको लिडरले यसलाई कसरी सोचेको छ के गर्दै हुनुहुन्छ भन्ने कुरा जान्न चाहन्छु धन्यवाद सम्मान्य प्रधानमन्त्री सामान्य सभामुख महोदय मान्ने गगन कुमार थापाले अर्थतन्त्रको समग्र चित्र र सरकारको आम्दानी तथा खर्चको पछिल्लो अवस्थामाथि प्रकाश पार्दै प्रधानमन्त्रीले अब नयाँ के गर्दै हुनुहुन्छ जसले परिणाम फरक ल्याउँछ भन्ने प्रश्नलाई निकै गम्भीरताको साथ उठाउनु भएको छ म धन्यवाद भन्न चाहन्छु मान्यज्यूले भने जस्तै अहिले अर्थतन्त्रका कतिपय परिसूचकहरू सकारात्मक रहेका छन् तर कतिपय परिसूचकहरू सकारात्मक रहँदा रंदा रहँदै पनि यो क्षेत्र अर्थतन्त्रको समग्र क्षेत्र समस्या मुक्त भने भएको छैन अर्थतन्त्र पूर्ण रूपमा चलायमान भइसकेको छैन भन्ने सरकारको मूल्याङ्कन छ एक वर्षअघि शोधान्तर घाटा उच्च बिन्दुमा पुगेको थियो विदेशी मुद्राको सञ्चित न्यून बिन्दुमा झरेको थियो गत सालको हाम्रो स्थिति ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव रहेको ब्याज दर उद्योग व्यवसायले धान्न नसक्ने तहमा पुगेको र मूल्य वृद्धि पनि उच्च रहेको अवस्था थियो देश ठुलो आर्थिक सङ्कटको छेउमा भएको तहको चिन्ता आम जनता बुद्धिजीवी अर्थशास्त्री विज्ञ सबैमा पनि थियो गत साल आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ तर उत्पादन रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउनेतर्फ चुनौती भने अझै कायम छन् अहिले सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित छ यसबिचमा मैले हरेक मन्त्रालयहरूसँग सार्वजनिक सेवा प्रवाह विकास निर्माण र त्यसको प्रभावकारिताका विषयमा दिनहुँ जसो समाधानमुखी छलफल गरिरहेको माननीयज्यूलाई अवगत नै छ खालि मैले मन्त्रालयसँग सम्बन्धित भएर मात्रै होइन देशका सबै राजनीतिक दल र नेताहरू निजी क्षेत्रका प्रतिनिधिहरू विज्ञहरू सँगै राखेर पनि नेपालको अर्थतन्त्र सुधारको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा पटक पटक सिंहदरबारमा अर्थपूर्ण र कतिपय निकै महत्त्वपूर्ण छलफल आयोजना भएका छन् र ती छलफलले महत्त्वपूर्ण निष्कर्ष पनि दिएको छ जसलाई मैले संश्लेषित रूपमा सुनाएर सम्बन्धित मन्त्रालय विभाग सबैलाई निर्देशित गरेको छु र त्यसले केही सकारात्मक लय पनि पक्रेको छ पक्रेको छ अबका महिनामा यसको सकारात्मक प्रभाव म अङ्कमै सम्मानित संसदलाई सुनाउन सक्छु भन्ने मेरो आत्मविश्वास बढेको छ यस वर्षको बजेट कार्यान्वयनमा गत वर्षको तुलनामा केही सुधार भए पनि पहिलो छ महिनाको प्रगति प्रगति अपेक्षाअनुसार हुन सकेन अर्थ मन्त्रालयमा यसबारे समीक्षा बैठक भइसकेको छ बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन् आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल लिँदैछ राजस्व छली अवैध व्यापार कारोबार नियन्त्रण गर्न अवैध व्यापार र कारोबार नियन्त्रण गर्न कारो अब विशेष योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुँदैछ म यो जानकारी पनि गराउन चाहन्छु यसबाट राजस्व प्राप्तिमा थप योगदान भई सरकारको आर्थिक स्रोत सौ, सौ, बढ्ने कुरामा पनि हामी धेरै आशावादी भएका छौँ किनकि अहिले क्रमशः राजस्व बढ्न थालेको छ त्यसै गरी वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई द्रुतता दिइनेछ र यसबाट थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुनेछ पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरिएको छ र पुँजीगत खर्च बढाउन केही नयाँ पहल अगाडि बढाइँदैछ यस अन्तर्गत आयोजना कार्यान्वयन सहजीकरण कार्यविधि तर्जुमा प्रक्रिया अन्तिम चरणमा छ सो कार्यविधि कार्यान्वयनमा आएपछि हरेक आयोजनाको कार्यान्वयनमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका उपाय खोज्ने र कार्यान्वयन गर्ने वातावरण बन्नेछ भन्ने सरकारको चा, बन्ने विश्वास छ हालै मात्र सरकारले आयोजना वर्गीकरणको मापदण्ड स्वीकृत गरी लागू गरेको छ भने कुनै पनि आयोजना अघि बढाउँदा सर्वप्रथम पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरी आयोजना ब्याङ्कमा प्रविष्ट भएका आयोजना मात्र समावेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ त्यसै गरी, गरी आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी कार्यविधिमा समसामयिक संशोधन गरिएको छ यी थप पहलहरूबाट आगामी दिनमा पुँजीगत खर्चमा वृद्धि हुने आयोजनाहरूको दोहोरोपन हट्ने र सिम सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त हुने विश्वास छ बजेट निर्माणको प्रक्रियामा नै केही कमी कमजोरी रहेको महसुस गरिएकोले अध्यादेशबाट केही कानुनहरू संशोधन गरी बजेट निर्माणको नयाँ क्यालेन्डर लागू गरिएको छ गत वर्ष यसै रोस्टमबाट मैले यस सम्मानित सदनमा भनेको थिएँ अर्को वर्षदेखि यो रूपमा चाहिँ नीति कार्यक्रम र बजेट निर्माण प्रक्रिया अगाडि बढाइने छैन त्यही अनुसार अध्यादेश मार्फत अब सदनमा पनि छलफल गरेर परिमार्जन गर्न सकिने मन्त्रालयहरूले पनि छलफल गरेर परिमार्जन गर्न सकिने गरी नीति कार्यक्रम पनि बजेटको प्राथमिकता र सिद्धान्त पनि अगाडि बढाइनेछ मन्त्रालयले आफूलाई प्राप्त सिलिङमा रही आयोजना तथा कार्यक्रम आफैले छान्ने र प्राथमिकीकरण गर्ने र तोकेका आयोजनामा इयर मार्किङ पनि आफैले गर्ने व्यवस्था गरिएको छ विकास आयोजनाहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक संसदमा विचाराधीन छ यसैगरी विकास आयोजना सहजीकरण सम्बन्धी विधेयक विकास आयोजनासँग सम्बन्धित जग्गा प्राप्ति वन क्षेत्रको उपयोग सार्वजनिक खरिद लगायतका कानुनहरूमा समसामिक परिमार्जनका लागि विधेयकहरू संसदमा प्रस्तुत गरिने अन्तिम चरणमा रहेका छन् यी कानुनहरूको निर्माणले निर्माण भएपछि हाम्रो विकास निर्माणको कार्य र पुँजीगत खर्च नयाँ स्तरमा पुग्ने हामीले विश्वास लिएका छौँ म मान्य सदस्यहरूलाई यो कुरा स्पष्ट गर्न चाहन्छु धन्यवाद हाम्रो देशमा एउटै पारिवारिक समूहको स्वामित्वमा बैङ्क बिमा लगायतका वित्तीय संस्था आयात व्यापार कलकारखाना घर जग्गा कारोबार धितोपत्र कारोबार र ठुल ऋणको ठुलो हिस्सा केन्द्रीकृत हुँदै जाने प्रवृत्ति दिनप्रति दिन, दिन बढिरहेको छ यो प्रवृत्ति अर्थतन्त्रको भविष्यको लागि निकै जोखिमपूर्ण छ देश यति बेला कुनै एक अमुख समूहभि भीत, समूहभित्र कुनै एउटा कारोबार बिग्रिँदा समग्र कारोबार नै डुब्न सक्ने र एउटा समूह ढल्दा सङ्क्रामक रोग जस्तै अन्य पारिवारिक समूहलाई समेत नकारात्मक असर पर्ने र देशको अर्थतन्त्र नै धराशयी बन्न सक्ने गम्भीर मोडमा छ त्यस्तो अवस्थामा निक्षेपकर्ताको निक्षेप डुब्ने अन्य लगानीकर्ताले लाभांश गुमाउने श्रमिकको रोजगारी गुम्ने र रा सरकारले राजस्व गुमाउनु पर्ने जस्तो अवस्थाले देशको अर्थतन्त्रमा गम्भीर नकारात्मक असर पर्न सक्दछ यस्तो जो यस्तो सम्भावित जोखिमबाट देशलाई जोगाउन आगामी दिनमा सरकारले कस्तो कदम चाल्दैछ सामान्य प्रधानमन्त्रीज्यू अर्थतन्त्रमा सीमित पारिवारिक समूहको केन्द्रीकरणलाई निरन्तरता दिएर के सामाजिक न्याय सहितको आर्थिक समृद्धि प्राप्त गर्ने र समतामूलक समाज निर्माण गर्ने संविधानको सङ्कल्प पुरा होला होइन भने मुलुकको समग्र आर्थिक क्रियाकलापमा बहुसङ्ख्यक जनताको सहभागिता र हिस्सेदारी वृद्धि गर्न तथा संविधानको मर्म र भावना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि सरकारले के कस्ता ठोस कार्यक्रमहरू ल्याउँदैछ जवाब पाउँ धन्यवाद सम्मान्य प्रधानमन्त्री सामान्य सभामुख महोदय माननीय गोकर्ण विष्टले एकै व्यवसायिक घरानाले ब्याङ्क बिमा लगायतका वित्तीय संस्था उद्योग र व्यापारमा लगानी गर्दा देखा पर्न सक्ने जोखिम र त्यसबाट विभिन्न क्षेत्रमा पर्न सक्ने नकारात्मक असारबारे अत्यन्त संवेदनशील र महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ म उहाँलाई धन्यवाद भन्न चाहन्छु उद्योग व्यवसायिक घरानाले विभिन्न क्षेत्रमा लगानी गर्दा देशभित्र उत्पादन र रोजगारी बढाउन साथै आवश्यक वस्तु तथा सेवाको आपूर्ति सहज बनाउन मद्दत पुग्दछ तर देशमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सृजना हुने साथै सीमित समूहले मात्र प्रतिफल पाउने व्यवस्था आउँछ नै यस्तो अवस्थाको निराकरण गर्न ब्याङ्किङ क्षेत्रमा एक व्यक्ति वा एक समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको छ भने एकै व्यक्ति एक वा समूह ब्याङ्क र व्यवसाय दुवै हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरिरहेको छ यस दिशामा थप कानुनी सुधारका कार्य पनि अगाडि बढेको जानकारी म मा मान्ने सदस्यलाई गराउन चाहन्छु हामीले आर्थिक क्षेत्रमा अप्नाइ आएका नीतिहरूबाट विभिन्न क्षेत्रमा सकारात्मक परिणाम देखिएको छ भने सँगसँगै केही ठुला चुनौती पनि सिर्जना भएका छन् अर्थतन्त्रका चुनौतीहरूको विश्लेषण गर्दै विगतका कदमबाट पाठ सिकेर एकातिर उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्ने र अर्कोतिर उपलब्ध स्रोत साधन बहुसङ्ख्यक जनताको हितमा हुने गरी प्रयोग गर्ने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने सोह्रौँ योजना र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत सामाजिक न्यायलाई प्रवर्धन गर्न उत्पादन रोजगारी तथा सामाजिक सुरक्षा लक्षित थप विशेष कार्यक्रम समावेश गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री देवी थापा प्रश्न गर्नुहोस् सामान्य सभामुख महोदय समान सम्मानीय प्रधानमन्त्रीज्यू आज कहाँबाट सुरु गरौँ बेग्रलती समस्याहरू र अभावै अभाव भएको मेरो जिल्ला राज्यले जहाँ जहाँ उपेक्षा गर्छ त्यहाँ त्यहाँबाट विद्रोह सुरु हुन्छ क्रान्ति हुन्छ यही मनोविज्ञानलाई क्यास गरेर प्रधानमन्त्रीज्यूको पार्टीले विद्रोह पनि गर्यो आज देशको अवस्था फेरिएको छ तर रुकुमपूर्वको अवस्था जिउका छ तत्कालीन समयमा नेपाल ब्याङ्क मा सुरक्षाका लागि राखिएका सुन् त्यहाँका जनताले फिर्ता पाएका छैनन् सहित घोषणा भएर पनि परिवारले पाउने भनिएको क्षतिपूर्ति पाउन सकेका छैनन् रुकुम पूर्वको केही भाग कहिले डोल्पा जिल्लामा गाभियो कहिले बाग्लुङ जिल्लामा गाभियो र कहिले रुकुममा तर अहिले नयाँ जिल्लाको पहिचान पाएको छ नयाँ जिल्लाको नयाँ संरचना आवश्यक परेको बेला न त सरकारले बजेट विनियोजन गर्दा चिन्छ न त कुनै पूर्वाधारका योजनाहरू र जनताले पाउने सेवा सुविधाहरू रुकुम पूर्वका जनताले कहिलेसम्म समन्यायको अनुभूति गर्न पाउने कहिलेसम्म राज्यको उपेक्षामा बस्नुपर्ने स सभामुख मार्फत प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु धन्यवाद सामान्य प्रधानमन्त्री सामान्य सभामुख महोदय मान्ने देवी थापाले रुकुम पूर्व राज्यको उपेक्षामा परेको आशयसहितको प्रश्न गर्नु परे भएको छ शहीद परिवारले क्षतिपूर्ति नपाएको विषयलाई पनि उहाँले गम्भीर ढङ्गले उठाउनु भएको छ अहिलेको राजनीतिक परिवर्तनका लागि उल्लेख्य योगदान गरेका जिल्ला मध्ये रुकुम पूर्व पनि एउटा जिल्ला हो केही समय अघि मात्रै मैले रुकुम पूर्व पुगेर अझ त्यहाँको पनि हुकाम मैकोट जस्तो हिजोको विकट ठाउँमा पुगेर जनतासँग उहाँहरूले भोग्नु परेका समस्याबारे छलफल गरेको छु भौतिक पूर्वाधारको क्षेत्रमा भएका विकास र गतिविधिहरू प्रत्यक्ष मैले अवलोकन गरेको छु त्यहाँका जनतासँग छलफल गरेको छु विकास पूर्वाधारमा बजेट विनियोजन गर्दा मान्यजीवको अहिलेको चिन्तालाई प्राथमिकता दिइने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु देश र जनताको लागि आफ्नो प्राणको आहुति दिने शहीदहरूप्रति सरकार उच्च सम्मान व्यक्त गर्दछ शहीदहरूको योगदानलाई मूल्यमा मापन गर्न नसकिने भएकोले क्षतिपूर्ति त दिन सकिँदैन तर शहीद परिवारलाई नियमअनुसार राहत स्वरूप प्रति सहित दस लाखका दरले रकम उपलब्ध गराइएको छ दुई हजार असी पौष चौबिसको नेपाल सरकारको निर्णयबाट शहीदहरूको सूची अध्यापिक सहित घोषणा गरिसकिएको छ र त्यसलाई राजपत्रमा प्रकाशित पनि गरिएको छ शहीदहरूका परिवारले राहत नपाएको भएमा कानुनमा भएको व्यवस्था बमोजिम अन्य शहीद परिवार सरहको राहत रकम उपलब्ध गराइने विश्वास पनि म दिलाउन चाहन्छु र त्यो प्रक्रियागत ढङ्गले त्यस्तो समस्या कहाँ हो त्यसलाई सरकार समक्ष ल्याउन पनि म अनुरोध गर्न चाहन्छु तात्कालीन समयमा नेपाल ब्याङ्कमा राखिएको सुन त्यहाँका जनताले फिर्ता नपाएको भन्ने सम्बन्धमा त्यस प्रकारको सुन फिर्ता वा क्षतिपूर्ति दिने काम भएको र कसैले फिर्ता पाउन बाँकी रहेको भए प्रमाणसहित ब्याङ्कमा सम्पर्क गरेमा सुन फिर्ता हुने र सरकारले त्यसको निम्ति सहजीकरण गर्ने जानकारी पनि म गराउन चाहन्छु धन्यवाद